Amma Todu, Adangan Orchestra. Oh, yeah, yeah, wow. Yeah, yeah. Yeah. Very soon she will be making a debut in a direct Telugu movie as well. So I asked her, you know, Telugu Sikhirao. I thought that creative didi ki ho raha. Sorry, I was too high. I Salman Khan song compare kar raha tha. So I'm like proud ki na bane no. Ab malai Salman Khan pahila cha ekdamai man parne manche ho haina. Udip ji kapal ropna hitman jasto लाग्छ एकदम कपाल खतरा रोप्नु हुन्छ नि सो उदिप जी कपाल रोप्ना हिटम्यान यु टुबे हिरोइन भन्ने नि काण्ड आयो नि तपाईले पक्कै पनि हेरिराख्नु भएको होला अपडेट हुनुहुन्छ होला तपाई आज भन्दिनुस् न सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो किनभने भिडियोज युट्युबमा आउँछ हजुरको अब फिल्ममा अफ कोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यु नै आउँदैन सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन भन्नेले फेरि है भन्नेले कुन हिसाबमा भन्नु भयो अब राम्ररी भन्नु भयो नराम्ररी भन्नु भयो अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट हैन एज फार एज हामीलाई जहाँ हेर्दिनु हुन्छ आई एम रेडी मलाई जे भन्दा नि फरक पर्दैन कहाँ हाम्रो अनुहार एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो यु कल मी व्हाटएभर मलाई चाहिँ यसले फरक पार्दैन किनभने मैले काम गर्ने हो मेरो काम भनेको काम दिने हो कला देखाउने हो र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाई दिने हो हैन जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि जे भन्नुस् पछिल्लो समय चाहिँ पकेटका पत्रकार यो जुन कन्ट्रोभर्सी छ यो कन्ट्रोभर्सीले निकै माहौल ततायो के आजलजी तपाई चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ Subscribe गर्नुस् ताजा खबर टिभी लाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस् सबैभन्दा पहिले चलचित्र हिटम्यान को पत्रकार सम्मेलनमा हामी छौं र यति बेला दुई जना कलाकार हामीसँग हुनुहुन्छ हिटम्यान को विष्णु अधिकारी र आँचल शर्मा दुवै जनालाई सबै मिडियामा स्वागत गर्छु म थ्यांक यू र आँचल जीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरा थियो तपाईलाई त्यस्तो फिल आछ छैन थ्यांक यू दाइ मलाई तपाईहरुले मन पराउनु हुन्छ भन्ने मात्र हो अब मैले आफैले आफैलाई त तपाईहरुलाई राम्रो लाग्यो त्यही नै ठूलो कुरा हो आँचल जीको ड्रेस अप त्यसपछि उहाँको जुन खालको सम्पूर्ण सिरदेखि पाउसम्मको ड्रेस अप जुन छ एकदम महारानी फिल छ हैन त्यही भने थिए मैले त्यही भने थिए पहिला त्यसै लाग्यो के प्रिन्सेस जस्तो क्वीन जस्तो है त्यस्तो रोयल रोयल लुक आथ्यो आई डिड दैट थ्यांक यू ओके आँचल जीको हिजो आज ड्रेस अप एकदमै चेन्ज भएको छ के हो इन्स्टाग्रामहरु हेर्यो भने त्यसको ड्रेस अपमा धेरै परिवर्तन आएको पाइन्छ त्यो केको कारणले होला ज्यानले हो कि ज्यान दुब्लाएरै हो किन भन्दा फेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ के पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ मलाई जे पनि ड्रेस चाहिँ अलि सहज फिल हुन थाल्यो हैन त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ जे लाए नि कन्फिडेन्ट चाहिँ हुन पर्यो म चाहिँ अलिकति फिट भएपछि अलि बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ तपाईले मसँग एकचोटी कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नु भन्दा अगाडि बोर ड्रेस अप गर्न अप्ठ्यारो लाग्थ्यो के भगवान मान्छे लाग्थ्यो अहिले त म एकदम बिन्दास भाछु मलाई के अप्ठ्यारो पनि लाग्दैन भन्नु भएको थियो हैन यस्तो हो मतलब अब त्यो भन्नु भन्दै गर्दा फेरि अब भयंकर गरेर पनि अब हिन्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदा फेरि कसैले प्याच्च केही भन्दियो भने मेरो बुवालाई नराम लाग्ला मम्मीलाई नराम लाग्ला हैन मेरो बारेमा क्रस क्वेशनहरु उठाउँदा किनकि सिंगल हुँदा फेरि विभिन्न कुराहरु झेल्दै आउनु पर्ने हुन्छ नि त अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिया छ श्रीमान खुसी छ उलाई हेरेर भन्ने हुन्छ अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेर्दिने नराम्रो नकारात्मक ढंगले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो उदिप जी भएको बेलामा त हेरिहाल्नु हुन्छ तपाईले ड्रेस अप गरेपछि नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ कि पर्दैन उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले WhatsApp मा ए ओके ओके र अहिले चाहिँ तपाईको नजिक दिनु भएको छ विष्णु जी रत्नाल विष्णु जी कस्तो लागिरहेछ विशेष गरी आँचल शर्माले आज पर्सन कस्तो पाउनु भयो तपाईले As a person, before I met her, I met her. Before I met her, I was very घमंडी हो अनि त्यस्तो मैले सुनेको थिए मैले अब इन्टरनेटमा त लेख्या छ मैले सुनेको थिए मैले त्यस्तो हैन बट अब कुनै अब कले अब इन्टरनेटमा युट्युबमा भिडियोसहरु एन्ड मेरो अलि माइन्डसेट डिफरेंट थियो अबाउट हर बिफोर आई मेट हर बट एज एन एक्ट्रेस शी इज एक्सेलेंट सो दैट्स द रिजन आई थॉट कि आई वान्टेड टु मीट हर एन्ड हेरेपछि हैन भेटेपछि थाहा हुन्छ बट शी इज कम्प्लिट अपोजिट अफ व्हाट आई हैव हर्ड और यू नो रेड अबाउट हर She's a very simple, bubbly girl. Iti cooperative sha. It was Dhuli Khelma. Rati 9 baje ko scene thiyo hamro. I think it was easily -4, -5 degrees thiyo. And she had to wear a sleeveless dress tesma. Hawa aayi raha thiyo. As a director, as a team, hamro sab pe we had frost bites. Iti chizo thiyo, iti chizo ani mathi top floor ma hawa thiyo. And you know she was totally involved. 2 takes, 3 takes, 4 takes till the you know the perfect shot aune samma she was ready like jacket kholera sleeveless ma ke nahi jasto kya I don't think any other actress would have you know done that or they would have said you know okay let's close it up for today pack up garera feri bholi aam but this to ke thi na like you know as an actress you know she's excellent taparla tha cha and sathi jasto and as a human being she's a very gentle and simple human being Nothing like what I've heard. So I think this occasion, I think maybe because of the way she talks sometimes, it's so controversy. Ke I raksha hola. Hey, thache na male. Hey, raat se male TikTok ma. Hey. Upgrade huncha Aanchal ji ko. Upgrade to chho ab India ma to TikTok ban kar diye. Yahan to TikTok ma video I raksha YouTube ma and obviously ab when we were together working for a project, I used to look at the TikTok and you know hajaron ko statements like asto. You know, creative. अब मैंने सोचा था creative दीदी क्या हो रहा है? Sorry, अब तो आई सके क्या? Like that, you know, whatever she statement करे सी, they you know they make a big deal out of it. But TikTok वाला statement. हाँ, TikTok वाला statement है ना. अब but otherwise I think it's a pleasure and very soon she will be making a debut in a direct Telugu movie as well. So I asked her, you know, Telugu सीख रहा हो, if you want to you know make a career in South as well because she's got a face. Amma todu adanga narkesta. Oh yeah, wow. Yeah. He will explain. What is that? That is like kasam. Ma kasam. Chinal dinchu. Sarkar dunga. That kind of a dialogue. Yo nakaratmak shabdaharu jo chite sikincha bhaneko tei ho. It's like Oh my God, la. Nahi nahi to sikira chha aba amale tapaile ei dialogue bolnu paryo bhane kolai bolnu huncha. यो त अहिले विष्णुजीलाई नै किनभने हि इज राइट हियर मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चीज हो त्यही भएर उहाँलाई नै भन्थे विष्णुजीहरुले जस्तो यो फिल्मको लागि आँचल जी भन्दा अगाडि अरु हिरोइनहरुसँग कुरा गर्नुभएको मैले धेरै एक्ट्रेसहरुसँग भेटेको थिए मैले बट फाइनली आई थिंक आफ्टर लुकिङ एट द क्यारेक्टर अब तपाईहरुले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है एन्ड द फेस मैले त्यही भन्नु लाग्थे दैट She's got a face which has Nepali features, which can suit in the south, which can, you know, she's got different blend of. Tapale bhanna chahiye kaha ko Belair ko, this to kya. So she blends herself, and I think she's got a face which will definitely sell in Telugu and in Bollywood as well. And Tesoro, I mean, I thought you know she was a perfect choice. Film ma Aanchal ji le Telugu nahi bolnu huncha ki Nepali? Nahi nahi Nepali ma bolnu. Hamro jo pura jo episode cha. तो नेपाली में होन्चा अब किन भन्दा म त सब सानो एक्जाम्पल दिन्छु के मलाई मेरो साथीहरुले अनि अर्को डाइरेक्टरहरुले मलाई सोधिराथेन के तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर अब तेलुगु मुभी हो है अब वहाबाट आएर मैले सबैले तेलुगु बोलाइदिएसी डजन्ट मेक सेन्स है अब सबैले तेलुगुमा बात गरेसी डजन्ट मेक एनी सेन्स मेरो एउटा स्पाईको रोल हो है आई एम अ स्पाई सो बेसिकली व्हेन अ स्पाई इज असाइन्ड अ मिशन सपोज म इटली गए या म जापान गए है I'll have a week's time, and they're so intelligent that they learn the language. So the logic here is that because I have been assigned for a very powerful mission in Nepal, more Nepali sikhera ho chhu because I have to blend like a Nepali. If I have to catch someone here, ab kolle pakadni ho ki ho thache na ba hai Nepali mo ab aara mala Nepali thache na mo Hindi bole si you know ki this man is a something's odd about this. So for me to complete the mission, I have to look, feel, and talk like a Nepali. Right? So that's the basic plot, and then I come here and Koko Sanga bhet huncha, ke huncha, sabai Nepali ma chha. Okay, Aanchal ji ko chai experience bhanau na. Aanchal ji Telugu film, Telugu, नहीं भइरहेको थियो न्यूज भइरहेको थियो र तपाईको ओभरअल एक्सपीरियन्स कस्तो रह्यो विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरुले चाहिँ कस्तो हुँदैछ काम गर्न कस्तो पाउनुहुन्छ हामीले कस्तो हाम्रो चाहिँ जति दिनसम्म काम भयो वी आर लाइक इन्टु वर्क मात्र थियो के काम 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 मात्र भयो के हैन त्यसरी मैले भने नि अघि पनि मैले भित्र भने चाहिँ वाज सो प्याशनेट त्यो स्क्रिप्ट भन्दै किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठामा उहाँहरु यही ठामा आउनु भएको थियो त्यो कारणले मलाई आधी घण्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरु प्रेसर हुन्छ त्यो कति कुरा छुटपुट हुन्छ तर उहाँले के पनि छुटाउनु भएन के उहाँले एज अ डाइरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो भनेपछि त्यो हेर्दा फेरि चाहिँ मैले कति प्यासन रहिछ के बिकज अब त्यतिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम टेल इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दा फेरि पनि हामीले चाहिँ राम्रो काम मेरो काम या भनौं सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो त्यो त जसको नि इच्छा हुन्छ त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ म लाइक आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल अनि पछि फ्लोरमा गइसकेपछि दे आर रियली फ्रेन्डली कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौं न फ्लोरमा चाहिँ त्यस्तो हजुर आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको छ आजले बोल्नु नचाहन्छु तर विष्णुजीले जित खोलिदिनु भयो आज पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि उहाँहरु चाहिँ कस्तो हुनुहुन्छ कस्तो बानी लिएर आउनुहुन्छ त्यो एक्टरलाई ट्रिट गर्ने कस्तो पाउँछ उहाँहरुको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिन त्यो दृष्टिकोणले हेरिन मैले चाहिँ हिज फ्रम नेपाल अब नेपालको सबै कुरा थाहा हुनुपर्छ हैन नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरु सबै त्यो नर्मलै थियो त्यस्तो केही उ थिएन तर उहाँहरुको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रो भन्दा आजले हुन्छ नि तेलुगु मुभीहरु कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो के मन पर्थ्यो खास तेलुगु मुभीहरु यसो हेर्दा हैन त्यहाँको एक्सनहरु मन पर्थ्यो कि रोमान्टिक सीन्सहरु मन मेन त एक्सन नै हो उता फिल्मको चाहिँ एक्सन नै हो किनभने बच्चामा खूब हेरिन्थ्यो यो फिल्महरु हैन हा गरेर पुरा हल्लेको हैन धरती हल्लेको सो इट्स नाइस अब आफले हेरिराको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो गर्वको कुरै हो जस्तो लाग्छ मेन त यो मुभीमा चाहिँ खास के छ कस्तो क्यारेक्टर हो अलिकति अलिकति भन्नै मिल्दैन के यो यति पनि भन्न नमिल्ने एक्सनहरु केही पनि छैन तर यु ह्याभ टु वाच अलिकति भन्नै मिल्दैन के के भन्नु मिल्दैन के मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सबै आइहाल्यो हिरो हिरोइनको के हुन्छ अब त्यस्तै त्यस्तै खालको हजुर हजुरले चाहिँ किक बक्सिङ सिक्दै छु भन्नुभएको थियो यो मुभीको लागि हो कि के हो किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलि इन जेनरल सबै कुराहरु सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिकि भए हैन किक बक्सिङहरु अब नौलो कुराहरु सिक्न मन लाग्छ यो के भने ज्याक अफ अल मास्टर अफ नन हो के म सबै कुरामा हात हालेछ पोक त चाहिँ कुनै कुरामा छैन ड्रम बजाउने होला है एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा हैन त्यो दर्शकहरुले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चीज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरु एक्टरले चाहिँ यस्तो कुराहरु सिकिरहदा फेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च टुच्च के नि आउँदैन भन्न नपरोस् खालको भोलि यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आँचल शर्माले एउटा तेलुगु फिल्म मैले गरे है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साच्चै उहाँ नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन् मैले त कमेन्टमा पढिरा थिए अस्ति नै हजुरको र मेरो फोटो आउने होला कि नामको हिरोइन होला तेलुगुको बोल्न आउँदैन त्यस्तो हैन त्यस्तो हैन त्यस्तो वासी त म पहिले नेपालमै गर्दिन्थेन है क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ अब केही भन्न सकिन्न बरु तपाईले जब आँचलजीको कतिवटा मुभी आएको थियो 5-6 है बरु यो मुभीमा तपाईले हेरेपछि तपाईँको आँखाबाट आँसु नआसी म मेरो नामै चेन्ज गर्छु त्यस्तो छ अनि आँचलजीको नेपाली मुभी क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला के लाग्छ आँचलजी बढ्छ यस्तो हो अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि आफ्नो कर्ममा विश्वास गर्छु किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ क्रेज घट्ला कि अब बोलेकै कुराहरु हेर्नु न कति कति म फसिराको हुन्छु हैन तर म कहिले पनि क्रेज घट्छ या बढाउला भनेर त्यसरी म सोचेर गर्दै गर्दिनँ के खासमा म चाहिँ आम लाइक आफ्नो काम गर्छु चाहे त्यो सानो होस् ठुलो होस् मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु अब दर्शकले राम्रै भन्नु अब भन्नुहुन्छ भने नि ओके अब ठीक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने बरु सिक्ने हैन अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन तर एक्सपेक्टेसन चाहिँ कतिको राख्नु म खासमा एक्सपेक्टेसन राख्न छोडिदिसके मैले किन भन्नु म तपाईलाई भन्छु किनभने मैले अहिले चाहिँ के सिकिरहेछु भने आफ्नो बेस्ट दिने आफुलाई जे कुरा आउँछ जस्तो व्हाटएभर आई एम डुइङ म बेस्ट दिन्छु भविष्यमा राम्रो होला भन्ने नि ठीकै छ आई एम ह्यापी विथ दैट जति एक्सपेक्टेसन भयो त्यति डिसअपॉइन्टमेन्ट आउँदो रहेछ के जीवनमा त्यही भएर नो एक्सपेक्टेसन तपाईले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो नाइस क्वेशन तर यस्तो हो नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ किनभने A, B, C, D, E, F कति ग्रेडका मुभीहरु बनिरहेको हुन्छ हैन योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि अनि यस्तो हो हजुर लकडाउन भयो हैन अब हामीलाई अब खासमा फिल्म गर्छु अफर दे अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौं भन्ने स्थिति पनि त भएन हैन 2 वर्ष त हामी कम्प्लिटली थन्केम भनौं न अब त्यो बेला हाम्रो युट्युब थियो हामी भिडियोजहरुमा अलिकति चलायमान थियौं हैन तर त्यो चाहिँ लकडाउनले गर्दा फेरि हजुरलाई त्यस्तो भान पर्या हुन सक्छ तर नआउँदा पनि इट्स नट बिग डिल कहिले आउँदैन हैन काम हुँदैन अब के गर्ने यस्तै हो अफ कोर्स साउथ वाटी एउटा कल्ले पनि आरा नेपालीमा अफर दियो भने त इट्स प्रोग्रेस है साइन अफ प्रोग्रेस है मैले त्यही भने मैले एक्सपेक्टेसन नै राखेको छैन कस्तो आउला के आउला एउटा त छ बरु म भन्न सकिन्न है फ्युचर प्रोजेक्टको बारेमा हैन अब त्यस्तोहरु छ तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसके के यु डु योर बेस्ट कर्ममा विश्वास गरौं काममा विश्वास गरौं 100% दिम भोलिको दिनमा जे हुन्छ हुन्छ किनकि अब बाँचिन्छ बाँचिदैन त ठेगान हुँदैन हैन अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गइरिएर आफु नेपाली मुभी छान्नु हुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन हैन हैन अफ कोर्स नेपाली किनभने म नेपाल हो मलाई नेपाली बोल्न आउँछ मलाई अरु भाषाहरु त सिक्नु पर्ने हुन्छ तर नेपालमा चाहिँ म के गर्न सक्छु पहिला आफ्नो देश अनि मात्र अरुको देश तर ह्याभिङ सेड दैट फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्री कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन यो सबै एउटै हो किन भाषा भनेको त्यो ए यो तेरो यो मेरो हुँदैन हैन त्यही भएर यो चाहिँ जासुकै आओस् वी आर भेरी ह्यापी नि त्यो त तपाईले नाइन भन्नु ल 4 मा अफर आउँदा बढी खुसी हुनु भएको थियो कि अहिले द हिटम्यान मा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ दुईटा कम्पेयर गर्दा मलाई नाइन भन्नु ल फोको अफर आको होइन मैले अडिसन दिनु पर्या हो सो जुन कुरा मैले त्यति बेला त म आँचल सरमै थिएन अहिले त मलाई कति एउटा अफर आउँछ बिकज म नोन फेस हो हैन अनि यो ठुलो कुरा अलि हैन अफ कोर्स साउथ इन्डियाबाट अफर आउनु इज बिग थिङ फर मी हैन किन त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो तर नाइ नभन्नु ल त इट्स माइ जर्नी त्यहाँबाट म चिनिएको हो त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइ नभन्नु ल हो सो अफ कोर्स नाइ नभन्नु ल त त्यो त इट्स भेरी स्पेशल फर मी आँचलजीको लागि चाहिँ उदित श्रेष्ठ कुन अर्थमा हिटम्यान सलमान खानसँग नि कम्पेयर गरिरहेको छ के छ तपाईको भनाइ यसमा मेरो तपाई भन्ने हो नि भन्नु मैले के भनेछ नि भन्नु पहिला मेरो क्वेशन के उदिपजी कुन अर्थमा हिटम्यान उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ एकदम कपाल खतरा रोप्नु हुन्छ नि सो उदिपजी कपाल रोप्न हिटम्यान अनि उहाँको सलमान खान वाला हैन हजुर हजुर तर आई एम लाइक प्राउड किनभने हेर्नुस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो हैन किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि उभिदै पुग्ने अरा चाहिँ मलाई मन पर्थ्यो त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ हैन अब जस्तो आफुलाई को राम्रो लाग्छ त फलानो व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि फ्यानहरु हुन्छ नि म त्यस्तै फ्यान थिएँ एउटा अनि मैले चाहिँ सायद भन्नु मलाई वहाँ भन्दा नि वहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलि बढी हैन सो त्यो कुरामा तुलना भएको र आई एम ह्यापी मलाई त त्यो ट्रल आई एम सो ब्लेस्ड कि यस्तो एप्स छ मेरो श्रीमानको अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफुलाई टेन्सन हुनु त हैन अब त्यत्रो दुनियाले मन पराइराको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ आइम मोर देन ह्यापी नि त्यसमा त त्यो त होइन होला किनभने त्यो त होइन नट अहिले प्लान छैन शेयर गर्नु भयो कि भएन पुराहरू छ प्लान गर्दै छु अब पुरा आउँदा हैन पुरा भयो कि भएन उदिपजीले के भन्नु भयो उदिपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा पनि किनभने हाम्रो स्क्रिप्ट देखि उदिपजी वाज भेरी एक्साइटेड किनभने म भन्दा नि बडी एक्साइटेड हुने ही नोज दैट है म भन्दा नि बडी एक्साइटेड म भन्दा नि तिमी यस्तो गर्नुपर्छ तिमी यसरी प्रेजेन्ट हुनुपर्छ तिम्रो लुक्स यो गर तिमी यसरी लुगा लगाऊ मेरो हरेक कदममा म भन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोच दिने व्यक्ति हो उहाँ आँचल जी भन्दा उदिप दाइले नै धेरै इन्ट्रेस्ट देखाउनुभयो सुटिङको टाइममा पनि के चलिरहेछ के भइराछ तिमी त्यहाँ राम्ररी हुनुपर्छ गिभ योर बेस्ट भनेर सो एन्करेज गर्ने त्यो सबै उदिप जी नै हो साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईले जहाँसम्म तपाईले स्टडी गर्न पाउनुभयो कस्तो पाउनुभयो यस्तो अब किनभने उहाँहरुलाई त्यति नलेज त थिएन अफ कोर्स फर्स्टमा आउँदा फेरि हैन कसरी काम हुन्छ अब मेरो काम उहाँहरुले पर्दामा देखिरहनु भएको छ तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन किनकि त्यो थाहा नै हुँदैन हामीलाई उहाँहरु थाहा हुँदैन तर दे वर रियली इम्प्रेस्ड हैन किनभने हामीलाई पनि मजा लाग्यो उहाँहरुलाई पनि मजा भयो के भनेपछि उहाँहरुले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो अझ उहाँहरुले त्यो भन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट नट एज एन एक्टर तर नेपालबाट नै तपाई भन्दिनु कस्तो छ त पर्सेप्सन अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो सिचुएसनमा हामीलाई जब मैले आफ्नो टिमलाई ले एक्सपीरियन्स त धेरै राम्रो छ आई थिंक इक्विपमेन्ट दुई तिनटा लेन्सहरु अपग्रेड भएपछि है I think it will be very, very good. But apart from that, I think Nepal has the technology infrastructure for anyone to come and shoot here. So, Hajur. After knowing Aanchal, what do you like the most about her? Ekdamai man parecho. Ekdamai she's very childlike. You know, bacha jasto kura garne and bubbly and you know, lot of stuff just like a kid. So, but as a Nepali film industry, has sabhanda man parne actress ko. त्यस्तो खासै कोही थिएन गरे अहिले त मलाई आचार्य हो फेभरेट मैले भने थिए मैले दुई तीनटा गाना हेरेथे आई थिंक माई फेभरेट सङ्ग लजावती लजावती छ जस्तो अघि पनि त्यो अनाउन्स भयो यु आर द सेकेन्ड एक्ट्रेस हैन साउथ इन्डियनमा जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आथ्यो म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरि हेरौँ न भन्ने थियो हैन यस्तो अब यो त फर्स्ट अफर हो हैन दे आर लट टु कम जस्तो लाग्छ अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो हैन अब त्यहाँको क्यारेक्टर किन उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ म जस्ट ट्राई मात्रै गर्छु ए हैन अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता रिलिज हुँदा मेन त उता रिलिज हुँदा She's from Nepal. Bhaner ek glance se malai jaos bhaner kaam garao maile chai. Ani khasai the main thing she signed I feel is because story ramro lagyo. Story main story. Story na ki aba South Odi koi pani acha eto script cha garnu bhane haina. She really loved the characterization. Maile first ma ni bhane jun uhako passion thyo script bhanda feri ani script nai as a whole nai script ramro cha ke main ta. Okay, Vishnu ji jasto as a teacher pani aayo haina. Nepal ko kala bahir jan ta ramro ho. Tara teacher ma Aanchal ma'am hununthyo. नहीं तो टीजर में हमी त्यही तो भनिरहेथे मैले कि इंडिया में शूट गरेको पोर्सनको मात्रै हो यहाँ को बाँचे न तो धेरै राम्रो रोल छ धेरै राम्रो लुक छ आँचल जी को है यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु जस्ट टू शोकेस हाउ शी लुक्स हाउ शी एक्ट्स प्रशान्त दाई नेपालको समथिङ ग्रान्ड खासै यो प्रेस मिट त इट्स अबाउट यू नो शोइङ दैट ओके शी इज एन्ट्रिङ दैट साउथ नेपालको पनि नाम आछ अब म साउथको I was, you know, brought up there. वहाँ को movie hero को मन चले पनी अब नेपाली industry को actress को बारे में था चावने था. You know, it's a very big deal, right? People know about what's going on in Nepal, not just because I'm a Nepali, but otherwise also she's kind of well known. पछिल्लो समय ते pocket का पत्रकार जुन controversy छ यो controversy ले निकै माहौल त पाए क्या आजकल जी. तपाईं चाहिँ कतिको pocket को पत्रकार राख्न रुचाउने heroine मा पर्नुहुन्छ? एकदम सोच्नुपर्छ यसको उत्तरको लागि मलाई 2 मिनेट टाइम दिनुस् तपाई यहाँबाट म कति चाँडै आइपुग्ने त नि मैले आएर रातै उ तपाई भा यस्तो हो अब म मेरो ओपिनियन है अब फेरि अब फर्स्टमै भनिदिन्छु मेरो पोइन्ट अफ भ्यू मात्र हो हैन यो कुराहरु त हालै निस्केका कुराहरु हो नि त हैन कसैले भन्दिनु भयो अनि यो कुराहरु निस्केका कुरा हो हेर्नुस् पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो यसलाई नकाट्न मिल्दैन हेर्नुस् आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन यो क्यामेरा थिएन भने म कोही पनि होइन अनि तपाईहरुले यहाँ जति क्यामेरा लिएर माइक राखेर आए नि यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ हैन त्यही भएर हामी परिपूरक त परिपूरक हो तर एउटा पेशागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेशालाई चाहिँ कायम राख्छ जस्तो म कलाकार हो मेरो पेशा हजुर पत्रकार हो कामको बेला चाहिँ पेशागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले हैन यो मैले पहिलेदेखि बिलिभ गर्ने कुरा हो मेरो पहिलाको इन्टरभ्युमा नि मैले भन्ने गर्थे त्यो लिमिट चाहिँ हुनुपर्छ तर अब ह्याभिङ सेड दैट साथी बन्नु मिल्दैन पर्सनल लेभलमा तपाईहरु भेट्नै मिल्दैन त्यो त आफआफ्नो विचार हो धारणा हो हैन मेरो चाहिँ खाली क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरुले हाम्रो बारेमा न्यूज लेख्नु पर्यो हैन क्यामेरा अगाडि हुँदा म या अरु सबैजना एउटै हुनु पर्यो तपाईहरुको आँखाको लागि बाकी त पर्सनलमा त अब आफआफ्नो सम्बन्ध हुन्छ हैन त्यसलाई म के भन्न चाहन्न तर खाली प्रोफेसनलिज्म चाहिँ हुनु पर्यो त्यति युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि तपाईले पक्कै पनि हेरिराख्नु भएको होला अपडेट हुनुहुन्छ होला तपाई आजल जी भन्दिनुस् न यसो हेर्नुस् 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो ऑडियन्सले हाम्रो काम हेर्न पाउनु हुन्थ्यो हैन सो जबसम्म मेरो ऑडियन्सले मलाई जहाँ हेर्नुहुन्छ चाहे तपाईको क्यामेरामा चाहे टेलिभिजनमा चाहे टिकटकमा चाहे इन्स्टाग्राममा चाहे फेसबुकमा चाहे युट्युबमा यु कॉल मी व्हाटएभर मलाई चाहिँ यसले फरक पार्दैन किनभने मैले काम गर्ने हो मेरो काम भनेको काम दिने हो कला देखाउने हो र ऑडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाई दिने हो हैन जबसम्म ऑडियन्सले मलाई हेर्नु हुन्छ नि जे भन्नुस् फेरि मलाई चाहिँ यो कुराले फरक पारेन अनि अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आँचल शर्मा के लाग्छ तपाईलाई अब अहिले त हो नै किनभने अब फिल्म छैन हलमा कहिले दर्शकहरु जान पाउनु भएको छैन अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो किनभने भिडियोज युट्युबमा आउँछ हजुरको अब फिल्ममा अब अफ कोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यु नै आउँदैन सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन तपाईले त्यो संज्ञा दिदा आँचल शर्मालाई हैन यस्तो अब भन्नेले फेरि है भन्नेले कुन हिसाबमा भन्नु भयो अब राम्ररी भन्नु भयो नराम्ररी भन्नु भयो अब त्यसको त मैले मूल्यांकन अब कसरी गरौँ यहाँबाट हैन त्यो त पर्सनल भेटघाटमै सोध्नु पर्ने हुन्छ तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरुलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन किन ऑडियन्सले हेर्ने हो नि त ऑडियन्सले हामीलाई हेर्दिरहनु भएको छ युट्युबमा मन पराइरहनु भएको छ या भनौं औँलाई दिनु भएको छ हामीले काम दिन पाछम त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा हैन कति जनालाई सहयोग पनि भएको छ सो एज फार एज हामीलाई जहाँ हेर्दिनु हुन्छ आई एम रेडी मलाई जे भन्दा नि फरक पर्दैन कुन समयमा युट्युबमा आउने त कलाकार के लाग्छ तपाईलाई तपाईको युट्युब च्यानल कुन हो मज्जाको टिभी तर यसमा नमज्जाको क्वेशन हो हैन यस्तो हो अब त्यो त्यही त वहाँसँग अब जो व्यक्तिले कसरी भन्नुभयो त्यो हिसाबमै गइन्छ कि सबै कुरा चाहिँ किनभने अहिले आएर मैले मेरो पोइन्ट अफ भ्यू भन्छु मैले जति बुझ्याछु हजुरहरुले जस्तै कार्यक्रम हेरेको जति बुझ्याछु त्यति नै भन्ने हो हैन अनि त्यही भएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिसँग बसेर कसरी भन्नुभयो त्यो उहाँलाई मात्र थाहा छ सो त्यही भएर ओके थ्यांक यू सो मच थ्यांक यू ड्रेसको कुरा आयो कि आयो डिजाइन लगाउनु भएको ओ माय गॉड सृष्टि कति ढिला डिजाइन भन्दिनुस् न डिजाइन बडी सोध्नु नि त माउल छैन नि त त्यही भएर ड्रेसको पनि थोरै कुराकानी गरौँ न एकदमै राम्रो देखियो हैन कुराकानी चाहिँ यस्तो रहेछ यो चाहिँ कासाको ड्रेस हो अनि मेरो स्टाइल चाहिँ मेरो साथी सननले गर्देको हो Okay, thank you. Thank you.